हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रमका विषयवस्तु नामले पनि थाहा हुन्छ स्वास्थ्यसँग सम्बन्धित हुनेछन् र त्यसमध्ये पनि तपाईँ हाम्रो जीवनमा दैनिक रूपमा आइपर्ने या आइपर्न सक्ने विभिन्न स्वास्थ्य समस्याका समाधान खोज्ने प्रयास नै हामी यस कार्यक्रममा बढी जसो गर्छौँ। त्यसैले पनि विषयवस्तु छनौट गर्दा अनि विज्ञहरू छनौट गर्दा हामी त्यस्तै विज्ञ र विषय छनौट गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले जति कुरा गरे पनि हामीले खोजेको भनेको सुख नै हो, शान्ति नै हो, समृद्धि नै हो। त्यसका लागि हामीलाई जति धेरै धन सम्पत्ति भए पनि स्वास्थ्य राम्रो छैन भने त्यो सुख प्राप्त हुँदैन, खुसी प्राप्त हुँदैन र हामी समृद्ध पनि हुन सक्दैनौँ। त्यसो भए हरेक नागरिक, हरेक व्यक्ति स्वस्थ हुनैपर्छ यदि उसले समृद्ध हुने हो भने, यदि खुसी हुने हो भने, सुख भेट्ने हो भने। त्यसैले स्वास्थ्यमा ध्यान दिनु अत्यन्तै जरुरी हुन्छ। यो कुरा हामीले धेरै अगाडिदेखि बुझ्दै आएको कुरा। फेरि कोरोना भाइरसको महामारीले त हामीले यो पाठ अझै धेरै पढाएको छ। त्यसैले पनि हामीले यो कार्यक्रम प्राथमिकताका साथ यहाँ प्रस्तुत गरिरहेका हौँ र यहाँहरूलाई पनि आग्रह गरिरहेका छौँ कि स्वास्थ्यमा कहिले पनि हेलचेक्राइ नगरौँ। दर्शकवृन्द, आज पनि हामीसँग यो 1 घण्टाको समयमा निकै महत्त्वपूर्ण सामग्री रहेका छन् जुन तपाईँ हाम्रो जीवनसँग प्रत्यक्ष जोडिन्छन्। अब हामी ती विषयवस्तुतिर प्रवेश गर्दैछौँ। दर्शकवृन्द, कोरोना भाइरस विरुद्धको भ्याक्सिनको कुरा गरौँ एकैछिन, किनभने अहिले हामीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही नै रहेको छ। कोरोना भाइरसले सिङ्गो संसारलाई पिरिरहेको यो परिप्रेक्ष्यमा यस विरुद्धको भ्याक्सिन आएर एउटा आशाको दियो जागेको छ। भ्याक्सिन आयो, नेपालमा पनि यसको प्रयोग सुरु भइसकेको छ। सुरुमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, त्यसै गरी फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मी, एम्बुलेन्स चालक लगायत व्यक्तिलाई लगाउने भनेर लगाइएको भ्याक्सिन 2 लाखको हाराहारीमा, 2 लाख पुग्न हाराहारीमा लगाइसकिएको छ र दोस्रो चरणको भ्याक्सिन लगाउने काम सुरु भएको छ। यो 1 हप्ता चल्नेछ र यो 1 हप्तामा करिब 3 लाख 3 लाख व्यक्तिहरूलाई भ्याक्सिन लगाउने भनेर सरकारले योजना बनाएको छ। त्यही अनुसार काम पनि भइरहेको छ र यो चरणमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि परेका छन् र अब चाहिँ छिट्टै पत्रकारहरूलाई पनि लगाउने जो जोखिममा काम गर्छन् भनेर पनि सरकारले भनेको छ। खास कुरा के हो त, भ्याक्सिनको यो प्रयोग कहाँ पुगेको छ, के हुँदैछ, नयाँ कुरा कसलाई लगाइँदैछ, यो विषयमा हामी एउटा विशेष रिपोर्ट आज प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामीले कोरोना भाइरसको कुरा गरिरहँदा कतै अरू रोगहरू ओझेला पर्छन् कि भनेर पनि सतर्क हुनु जरुरी छ। अर्थात् अरू रोगले चाहिँ बढी सताउँछ कि तिनको उपचार गर्न बिर्सेर या प्राथमिकता नदिएर भन्ने कुरा पनि बुझ्नु परेको छ। त्यसैले कार्यक्रममा अरू रोगहरूको विषयमा पनि हामी चर्चा गर्ने गर्छौँ। त्यसै क्रममा आज हामी स्त्री तथा प्रसुति रोगको विषयमा कुराकानी गर्दैछौँ। स्त्री तथा प्रसुति रोगका किसिमहरू, कारणहरू, तिनका समाधानका कुरा त गर्छौँ नै, सँगसँगै हामी आज नेपाल सरकारले यस विषयमा के कसरी पहल गरिरहेको छ भन्ने विषयमा पनि चर्चा गर्छौँ। त्यसको लागि एकजना आधिकारिक व्यक्ति नै हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समयमा हामीले प्रस्तुत गर्ने गरेको छोटा छोटा सामाजिक सन्देशहरूको क्रमलाई पनि आज निरन्तरता दिनेछौँ। त्यस सँगसँगै हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त स्वस्थ रहनका लागि भन्ने कुरालाई पनि आज प्रस्तुत गर्नेछौँ, जसलाई हामीले पछिल्लो समयमा धेरै प्राथमिकतामा राख्दै आएका छौँ। आउनुहोस् सुरुवातमा भने एउटा विशेष रिपोर्ट हेरौँ जहाँ हामीले भ्याक्सिन सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू समेटेका छौँ।
10 दिनसम्म चलेको पहिलो चरणको खोप अभियानका क्रममा करिब 1,85,000 जनाले खोप लगाएका छन्। तीमध्ये कसैमा पनि कुनै प्रकारको समस्या नदेखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पहिलो चरणको खोप कार्यक्रम पूर्ण रूपमा सफल भएको छ भने कोभिड खोप पूर्ण रूपमा सुरक्षित देखिएको छ। दोस्रो चरणको खोप अभियान 1 हप्तामा सकिनेछ, जसमा झन्डै 3 लाख जनालाई खोप दिइने लक्ष्य छ। दोस्रो चरणमा बढी मानिसको भिडमा काम गर्ने र धेरै मानिसको सम्पर्कमा आउने पेशागत क्षेत्रका व्यक्तिहरूलाई खोप प्रदान गरिँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दोस्रो चरणको खोप अभियानमा पत्रकार, कूटनैतिक नियोगका अधिकारीहरूलाई खोप लगाइनेछ। पहिलो चरणबाट बचेको खोप पत्रकार, कूटनैतिक नियोगमा काम गर्ने अधिकारी र संयुक्त राष्ट्रसङ्घमा कार्यरत कर्मचारीहरूलाई लगाउने निर्णय भएको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बताउनुभयो। मन्त्रालयका अनुसार पत्रकार, UN एजेन्सी, दूतावास तथा कूटनैतिक नियोगका कर्मचारीहरूले तोकिएको अस्पतालमा सोमबारदेखि शुक्रबारसम्म पुगेर खोप लिन सक्नेछन्। पत्रकारको लागि मिन भवन स्थित सिभिल अस्पताल, UN एजेन्सीका कर्मचारीको लागि पाटन अस्पताल, दूतावास र कूटनैतिक नियोगका कर्मचारीको लागि त्रिवी शिक्षण अस्पताल वा गङ्गालाल अस्पताल तोकिएको छ। मिति 2077 माघ 26 गते सोमबारदेखि 5 दिनका लागि UN एजेन्सी हरू तथा विदेशी कर्मचारीहरू, राजदूतावास तथा अन्य कूटनैतिक नियोगमा कार्यरत कर्मचारीहरूका लागि पाटन अस्पताल, ललितपुर, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज र शहीद गङ्गालाल अस्पताल बाँसबारी तथा सञ्चारकर्मीहरूका लागि निजामती कर्मचारी अस्पतालमा कोभिड-19 को खोप अभियान सुरु हुने भएकाले सम्बन्धित सबैले यस सेवा लिनुहुन र परराष्ट्र मन्त्रालय तथा सञ्चार सूचना प्रविधि मन्त्रालयमा सम्पर्क गरी नाम दर्ता गरी खोप लगाउनु हुन समेत हामी अनुरोध गर्दछौँ। आवश्यक सहजीकरण र समन्वय गरिदिनु हुन 77 माघ 25 गतेको नेपाल सरकार सचिव स्तरको निर्णयअनुसार अनुरोध छ। कोभिड-19 खोप अभियानलाई सफलतापूर्वक सञ्चालन गर्नमा सहयोग गर्नुहुने सबै चिकित्सकहरू, खोप सेवा प्रदान गर्नुहुने स्वास्थ्यकर्मीहरू, अवाञ्छित घटनाहरूको अनुगमन तथा व्यवस्थापन गर्नुहुने विज्ञहरू लगायत सम्पूर्ण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विशेष धन्यवाद अर्पण गर्दछ। नेपालमा कुल जनसङ्ख्याको 72% जनसङ्ख्यालाई खोप लगाउने सरकारको योजना छ। मन्त्रालयका प्रवक्ता गौतमले कुनै अवाञ्छित घटना नभई खोप अभियान सफलतापूर्वक सम्पन्न भइरहेको बताउनुभयो। भारत सरकारले अनुदानमा 10 लाख मात्रा खोप उपलब्ध गराएको थियो। त्यस्तै चीन सरकारले पनि नेपाललाई 5 लाख मात्रा खोप उपलब्ध गराउने भएको छ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन
प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको रुवा ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आउँदा छिटै छिटै या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो, भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानुनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन, सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने, छपाउने, प्रदर्शन, प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, फाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, स्त्री तथा प्रसुति रोग भनेको चाहिँ यस्तो रोग हो जसबाट हरेक महिला कुनै न कुनै रूपमा प्रभावित हुन्छन्। कसैलाई धेरै ठुलो रोग लाग्ने गर्छ, कसैलाई सामान्य, तर कुनै न कुनै समयमा कुनै न कुनै रोग हरेक महिलालाई लाग्छ। त्यसकारणले गर्दा स्त्री तथा प्रसुति रोगको विषयमा हरेक महिला सावधान हुनु जरुरी छ। सावधानी कसरी अपनाउने त? आफ्नो सानो बालबालिकाको ख्याल कसरी गर्ने त्यो कुरा त ध्यान दिनै पर्छ। र अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने आफूले ध्यान दिने कुरा एउटा भयो, त्यो महत्त्वपूर्ण कुरा भयो। सरकारले, त्यो देशको सरकारले कसरी पहल गरिएको छ त्यो पनि धेरै महत्त्वपूर्ण हुन्छ। आज हामीले यी सबै कुरा समेटेर एउटा संवाद गरेका छौँ। आफूले कसरी ध्यान दिने, आफू कसरी बच्ने, भइसकेको छ भने कसरी सावधान रहने, अनि सरकारले यसमा कसरी पहल गरिरहेको छ, त्यो के छ, कहाँबाट ती सुविधा पाउन सकिन्छ, हामी कहाँ गयौँ भने यस विषयमा हामीले के सुविधा पाउन सक्छौँ। यी विविध विषयमा हामीले एकजना विज्ञ पनि, नेपाल सरकारका अधिकारी पनि, यसरी दुई थरी नै कुरा गर्न मिल्ने व्यक्तिसँग संवाद गरेका छौँ। आउनुहोस् एकैछिन
हेरौँ यो निकै नै महत्त्वपूर्ण स्वास्थ्य संवाद। तुलनात्मक रूपमा पुरुषभन्दा महिलामा स्वास्थ्य समस्या धेरै हुन्छन्। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या हुन्छन्। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताका साथै पाठेघर क्यान्सर तथा ट्युमर, विभिन्न यौन रोग र स्तन क्यान्सर गम्भीर समस्या हुन्। विभिन्न अवस्थामा हुने हर्मोनको गडबड, रजस्वला तथा प्रसुति अवस्थाका कारण महिलाको शारीरिक अवस्था बढी संवेदनशील हुन्छ। यसमा उनीहरूलाई उचित आहार विहार तथा आरामको आवश्यकता पर्दछ। सन्तुलित आहारको अभावका कारण रक्त अल्पता तथा निम्न रक्तचाप जस्ता समस्याहरू देखिन्छन्। उमेर ढल्केका महिलाहरू बाथ, हाड जोर्नी, नसा सम्बन्धी रोगले ग्रस्त छन्। ग्रामीण क्षेत्रमा तथा अशिक्षित महिलाहरूमा पाठेघर झर्ने समस्या बढी देखिन्छ। नेपालमा सरकारको प्रयास स्वरूप मातृ तथा नवशिशुको मृत्युदर कम हुँदै गएको छ। सुरक्षित मातृत्वको लागि सरकारले गरेको प्रयासबारे हामीले स्वास्थ्य सेवा विभागको मातृ तथा नवशिशु शाखा प्रमुख डाक्टर पुण्या पौडेलसँग संवाद गरेका छौँ। मातृ तथा नवशिशु शाखाले मेन चाहिँ अब आमा र बच्चाको हेल्थमा, स्वास्थ्यमा चाहिँ ख्याल गरेर विभिन्न अब कार्यक्रमहरू छ। त्यो कार्यक्रमहरू चाहिँ अब कार्यान्वयन गर्ने काम गर्छ। सर्वप्रथम त हाम्रो आमा सुरक्षा कार्यक्रम भन्ने छ। आमा सुरक्षा कार्यक्रम चाहिँ अब संस्थागत सुत्केरी बढाउनको लागि चाहिँ लागू भएको हो। घरैमा सुत्केरी हुँदाखेरि अब आमा तथा नवशिशुहरूको मृत्यु धेरै भएको कारणले गर्दाखेरि कसरी हुन्छ, महिलाहरूलाई चाहिँ संस्थागत सुत्केरी गराउने र संस्थामा चाहिँ 4 पटक कम्तीमा पनि गर्भ जाँच गर्नुपर्छ। 4 महिना, 6 महिना, 8 महिना, 9 महिना चाहिँ 4 फोकस भिजिट भनेर भनेको छ। त्यो चाहिँ गराउनुपर्छ भनेर भनिएको छ। र त्यो 4 भिजिट गरे बापत उहाँहरूले यातायात खर्च भनेर एउटा भिजिटको 200 रुपियाँ गरेर टोटल 800 रुपियाँ पाउनुहुन्छ। र स्वास्थ्य संस्थामा सुत्केरी भए बापत उहाँहरूले अब तराईमा भए 1000 पाउनुहुन्छ यातायात खर्च, पहाडीमा भएदेखि 2000 र हिमालीमा चाहिँ 3000 भनेर उहाँहरूलाई यातायात खर्च भनेर दिइन्छ। अब त्यसबाहेक पनि अब उहाँहरूले सुत्केरी गर्दाखेरि सुत्केरी सामग्री, न्यानो झोला भनेर बच्चाको लागि, आमाको लागि कपडाहरू, सफा र न्यानो कपडाहरू हुन्छ, त्यो पनि पाउनुहुन्छ। र त्यसबाहेक अब पोषणको लागि अब खानपानमा चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ भन्छौँ होइन। गर्भावस्था, सुत्केरी अवस्था दुईटैमा चाहिँ अब पोषणयुक्त खाना खानुपर्छ। त्यसको लागि अब साग सब्जी, फलफुल, गेडागुडी, दूध, अन्डा, माछा मासु चाहिँ कम्तीमा चाहिँ 4 पटक खानुपर्छ भन्छौँ। दिनमा 4 पटक। अब दिनमा 4 पटक पोषणयुक्त खाना खाने, प्लस अब आइरन फोलिक एसिड ट्याब्लेट पनि कम्तीमा चाहिँ 180 ट्याब्लेट खानुपर्छ भनेर, जुन गर्भावस्थामा चाहिँ 180 ट्याब्लेट, र सुत्केरी भइसकेपछि घर गएपछि फेरि 45 दिनको लागि आइरन फोलिक एसिड ट्याब्लेट चाहिँ दिने गरिएको छ। डाक्टर साहब, यो सेवाहरू चाहिँ कुन कुन अस्पतालमा उपलब्ध हुन्छ, कहाँ सम्पर्क गर्न सकिन्छ? यो सेवाहरू चाहिँ हाम्रो नेपालको जति पनि सरकारी स्वास्थ्य संस्थाहरू छन् त्यहाँ सबै ठाउँमा यो उपलब्ध छ। र प्राइभेटमा पनि मेडिकल कलेज, प्राइभेट हस्पिटलले पनि जसले अब आमा सुरक्षा कार्यक्रम लिनु भएको छ नि, त्यो स्वास्थ्य संस्थाहरूमा पनि उहाँहरूले चाहिँ निःशुल्कै सेवा पाउनुहुन्छ। तर सबै संस्थाहरूले चाहिँ अब महिलाहरूलाई निःशुल्क सेवा दिए बाबत उहाँहरूको चाहिँ जति खर्च भएको छ त्यो चाहिँ हामी हाम्रो परिवार कल्याण महाशाखाबाट, स्वास्थ्य मन्त्रालयबाट चाहिँ रिइम्बर्स हुन्छ उहाँहरूलाई। कोटा सिस्टम भन्ने छैन सरकारी स्वास्थ्य संस्थाहरूमा होइन। जतिजना महिलाहरू आउनुभयो पनि सेवा पाउनुहुन्छ, र सुत्केरी हुन जतिजना आउनुभयो पनि पाउनुहुन्छ, सेवा पाउनुहुन्छ, र भत्ता पनि पाउनुहुन्छ। तर अब इन केस उहाँहरूलाई अब एस्टिमेट अब मिलेन है, पहिलाको अघिल्लो वर्षमा कति सुत्केरी भएको थियो त्यो अनुसार चाहिँ हामीले बजेटिङ प्लान गरे हुन्छौँ नि त। त्यसले गर्दा उहाँहरूलाई कहिले कहिले नपुग हुनसक्छ। नपुग भएको बेलामा उहाँहरूले सुत्केरीहरूलाई पछाडि लिन आउनु अथवा आफ्नै खर्च गरेर पनि दिनु, त्यस्तो सुनिएको छ होइन। त्यो चाहिँ पछि उहाँहरूले माग गरेर आएपछि यति रकम नपुग भयो भनेर माग गरेपछि हामीले फेरि उहाँहरूलाई चाहिँ बजेट पठाइदिन्छौँ। भनेपछि जुनसुकै गर्भवती महिलाहरूले पनि गर्भ जाँच गराउन जाँदाखेरि होइन त्यो सेवा पाउन सक्नुहुन्छ? हजुर।
100% पाउनुहुन्छ। अनि यो लगायत यसले गर्ने अन्य कार्यहरू चाहिँ के छ डाक्टर साहब? अब अन्य कार्यहरूमा हामीले जस्तै अब रोड म्याप 2030 सम्मको लागि बनाएका छौँ। अब आमा सुरक्षा कार्यक्रम लागू भएपछि अब म्याटर्नल डेथ होइन नियोनेटल डेथ जुन भयो नि आमा नवशिशुको मृत्यु दर चाहिँ घट्न त घट्यो। जस्तै अब 1996 मा 539 थियो म्याटर्नल डेथ भने ड्रास्टिकली आएर 2006 मा 281 मा झऱ्यो र बिस्तारै त्यसपछि चाहिँ स्टाग्नेन्ट जस्तै भयो कि जसरी घट्नुपर्ने थियो त्यो अनुपातमा चाहिँ घटेन फेरि बिस्तारै घटेको हुनाले अब र अरू हाम्रो दक्षिण एसियाली देशहरूको तुलनामा पनि नेपालमा चाहिँ अझै पनि म्याटर्नल डेथ हाई नै छ र के कारणले जति घट्नुपर्ने त्यो घटेन त भनेर हामीले फेरि अब अध्ययनहरू गऱ्यौँ होइन फिल्ड भिजिटहरू भयो कार्यक्रमहरू भयो त्यसबाट चाहिँ धेरै अब जति पनि हाम्रो के भन्छ ग्याप होइन बोटलनेक ग्यापहरू छ त्यो चाहिँ थाहा भइसक्यो होइन। अब यो ग्यापहरूलाई चाहिँ कसरी हटाउने त भनेर रोड म्याप चाहिँ 2030 सम्मको लागि बनायौँ होइन। र अब यो हामीले जम्मै ग्यापहरू आइडेन्टिफाई गऱ्यौँ बोटलनेक पनि पत्ता लगायौँ सबै भयो तर अब यसलाई कसरी गर्ने त भनेर अब हामीले मात्र थाहा पाएर भएन यो अब अहिले त देश अब पुरा होइन हाम्रो फेडरल कन्टेक्स्टमा गएको छ। हामीले प्रदेशलाई यो कुरा जानकारी गराउनुपर्छ स्थानीयलाई यो कुरा जानकारी गराउनुपर्छ। त्यस भएको हुनाले हामीले चाहिँ पोलिसी डायलग भनेर कार्यक्रम राखेका छौँ कि रोड म्यापको 4वटा प्रदेशमा हामी पुगिसकेका छौँ अब 3वटामा पुग्न बाँकी छ। यहाँबाट चाहिँ अब पोलिसी मेकरहरूले चाहिँ के बुझ्नुपर्छ भन्ने उहाँहरूलाई हामीले के दिन खोजेको भने अब के कार्यक्रमहरू राख्न जरुरी छ कार्यक्रम राख्दा कसरी गर्ने होइन। जस्तै एचआरको कुरा आएको छ ट्रेनिङको कुराहरू आएको छ होइन। त्यसको लागि के गर्दाखेरि चाहिँ हुन्छ हामीले कहाँ कुन कार्यक्रमलाई फोकस गर्ने बजेट कति राख्ने भनेर उहाँहरूलाई यसको चाहिँ जानकारी दिने जस्तै हो। भनेपछि कस्तो कस्तो प्रोग्राम आयो भने चाहिँ मातृ तथा नवजात शिशुको मृत्युदर कम गराउन सकिन्छ। त्यही उद्देश्य नै त्यही हो हाम्रो अल्टिमेटली उद्देश्य भनेको हाम्रो म्याटर्नल र नियोनेटल डेथ चाहिँ घटाउने हो। त्यसको लागि हामीले सबै गरिरहेका छौँ। अब यो रोड म्याप 7वटै प्रदेशमा गरिसकेपछि जुन हाम्रो छ पोलिसी डायलग उहाँले अब अर्को वर्ष के कार्यक्रम ल्याउने भनेर सबै बजेटिङ गर्नुहुन्छ प्लान गर्नुहुन्छ र प्रोग्राम राख्नुहुन्छ र बजेट राखे प्रोग्राम गरेपछि पक्कै पनि हाम्रो जहाँनिर ग्याप थियो त्यो चाहिँ फुलफिल हुन्छ र देश चाहिँ घट्छ भन्ने उद्देश्य हो हाम्रो। भनेपछि त्यसबाहेक अब योजनामा चाहिँ के छन् डाक्टर साहब? अब हाम्रो एसबिए स्ट्राटेजी भर्खरै हाम्रो फेरि गाइडलाइन बनेको छ होइन। अबोर्सन सेफ अबोर्सन सर्भिस भने जुन सुरक्षित गर्भपतन सेवा छ त्यसको पनि गाइडलाइन नयाँ बनेको छ किनभने यो अहिले जुन हाम्रो जुन रिप्रोडक्टिभ हेल्थ एक्टहरू आयो होइन 77मा आएर नियमावली पनि बन्यो र त्यो अनुसार चाहिँ हामीले गाइडलाइनहरू चाहिँ अब बदल्नु परेको हुनाले गाइडलाइनहरू अलमोस्ट फाइनल भइसकेको छ। अब त्यो हिन्डोस हुन मात्रै बाँकी छ। एसआरएचआर प्रोजेक्ट भनेर पनि लागू भएको छ होइन। 7वटै प्रदेशमा पनि एसआरएचआर प्रोजेक्ट भनेर हामीले चाहिँ फोकल पर्सनहरू राखेका छौँ 7वटै प्रदेशमा र उहाँ प्रोजेक्टले चाहिँ के गर्छ त? एसआरएचआर भन्नाले अब जुन सेक्सुअल रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स भनेको छ यसमा होइन। यो कार्यक्रम चाहिँ कहाँ चाहिँ अब उहाँहरूले चाहिँ सहयोग पुर्याउनुपर्छ होइन हामीले सहयोग पुर्याउनुपर्छ। त्यही कार्यक्रम चाहिँ उहाँहरूले खोजनीति गर्ने र त्यो सहयोग गर्नलाई नै अब विभिन्न के गर्नुपर्छ त्यही अनुसार प्लानिङ गर्ने हो इम्प्लिमेन्टेसन प्रोग्रामहरू ल्याउने हो होइन त्यही अनुसार गर्ने हो। हाम्रो दक्ष जनशक्ति एसबिए भनेर चाहिँ पहिलादेखि नै यो कार्यक्रम चलिरहेको छ र हामीले अहिलेसम्म 10,000 भन्दा बढी चाहिँ दक्ष प्रसुतिकर्मी होइन दक्ष प्रसुतिकर्मी एसबिए चाहिँ उत्पादन गरिसकेका छौँ र त्यसबाहेक अहिले पनि यो कार्यक्रम चाहिँ कन्टिन्यू नै छ हाम्रो होइन। जस्तै अब गाउँ दूरदराज पहाडी हिमाली क्षेत्रमा अब सुत्केरी हुनलाई अब त्यहाँ स्त्री तथा प्रसुतिहरूको विशेषज्ञ पाउनुहुन्न त्यहाँ अलिकति अब स्टाफ नर्स अथवा मिडवाइफ चाहिँ उनीहरूले पाउनुहुन्न। त्यस्तो बेलामा चाहिँ हाम्रो अनम्मीहरूले नै त्यस्तो सेवा दिइराख्नु भएको छ अथवा स्टाफ नर्सहरूले सेवा दिइराख्नु भएको छ। उहाँलाई चाहिँ सुत्केरी कसरी गराउने कम्प्लिकेसन भयो भने कसरी म्यानेज गर्ने भन्ने बारेमा हामीले चाहिँ एकदम दक्ष बनाएर पठाएका हुन्छौँ जसको कारणले अब दक्ष प्रसुतिकर्मीबाट सुत्केरी भएबाट कम्प्लिकेसनहरू हुँदैन अथवा टाइममा रिफर कहाँ गर्नुपर्छ होइन। जस्तै अपरेसन गर्नुपर्ने भयो भनेदेखि त अब
सेन्टरमै अथवा जुन हाम्रो CONC साइट भनेर छ इमर्जेन्सी अपरेसन गर्नु पर्यो भने हरेक जिल्ला अस्पतालमा पनि छ र त्यसबाहेक अरू ठाउँमा छ, प्राइभेट हस्पिटलहरूले पनि लिएको छ। त्यो CONC साइटमा गएर चाहिँ अब कतिखेर पठाउने होइन, कुन चाहिँ महिलालाई अब नर्मल डेलिभरी हुँदैन होइन, उहाँलाई अपरेसन गर्नुपर्छ भने पहिले थाहा पाएर अथवा कम्प्लिकेसन हुन लाग्यो भने थाहा पाएर पहिले रिफर गर्नुपर्छ भन्ने कुरा उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ र जसको कारणले गर्दा अब म्याटरनल न्युनेटल डेथ चाहिँ कमी आउँछ भन्ने हो हाम्रो। कस्तो अवस्थामा बच्चा पेटमै भएको अवस्थामा मृत्यु हुने बढी छ कि बच्चा जन्मिँदै मृत्यु हुने बढी छ कि होइन, बच्चा जन्मिसकेपछि मृत्यु हुने दर बढी छ, रिसर्चले के देखाएको छ? अब रिसर्चले चाहिँ अब म्याटरनल यो बच्चाहरूको चाहिँ मृत्यु हुने दर अब गर्भावस्थामा पनि छ होइन, र गर्भावस्था बाहेक अब सुत्केरी पश्चातै पनि कति डेथ भइरहेको छ होइन, र कतिमा चाहिँ अब बच्चाहरूमा अब डिफेक्टहरू छ नि, विभिन्न डिफेक्टहरूको कारणले गर्दा उहाँ बच्चाहरूले सर्भाइभ गर्न सक्दैनन् अथवा सर्भाइभ भए पनि एक किसिमले इनभ्यालिड भएर बस्नुपर्ने हुन्छ, त्यो सबै छ होइन। अब हाम्रो चाहिँ कार्यक्रम के छ भनेदेखि अझ एउटा अर्को यो बर्थ डिफेक्ट भन्ने प्रोग्राम पनि छ कि, बर्थ डिफेक्ट भनेर अब अहिलेसम्म चाहिँ यो 2टा जिल्ला इलाम र दैलेखमा चाहिँ पाइलटिङ भइसकेको छ र अरूमा पनि बिस्तारै हुने क्रममा छ यो होइन, स्केल अप हुन्छ। त्यसमा चाहिँ अब के गर्न खोजेको भने नवविवाहितहरू आउनसाथ उहाँहरूलाई स्वागत गरेर यस्तो यस्तो छ होइन, उहाँहरूले अब परिवार के अरे सुत्केरी के अरे गर्भधारण तुरुन्तै गर्ने उहाँहरूको योजना छ भने उहाँहरूलाई चाहिँ फोलिक एसिड ट्याब्लेट खुवाउने अथवा छैन भनेदेखि परिवार नियोजनको साधनहरूमा चाहिँ के कसरी युज गर्ने भन्ने बारेमा जानकारी दिने हो। र यो फोलिक एसिड ट्याब्लेट अब प्लानिङ गर्नुभन्दा 3 महिनाभन्दा अगाडि खाएपछि जुन न्युरल ट्युब डिफेक्टहरूको कारणले बच्चाहरूमा चाहिँ एनामालीहरू छ नि विभिन्न, त्यो एनामालीहरू हुँदैन भनेर चाहिँ हाम्रो धारणा हो। अब बर्थ डिफेक्टको कारणले गर्दा पनि हाम्रो नियोनेटल डेथ पेरिनेटल डेथहरू बढिरहेकै छ। जुनसुकै महिलाहरूले पनि गर्भवती हुनुभन्दा अगाडि 3 महिना अगाडिदेखि फोलिक एसिड खानु चाहिँ पर्छ र उहाँहरू अब गर्भधारण गर्ने प्लानिङमा हुनुहुन्छ भने फिट हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूमा केही समस्या छ कि छैन एकचोटि त्यो चेक जाँच पनि गराउन जरुरी छ। त्यो भयो भने स्वस्थ बच्चा जन्माउनको लागि सम्भव हुन्छ र आमा पनि सुरक्षित हुनुहुन्छ। समग्र महिलाहरूको लागि चाहिँ परिवार कल्याण महाशाखाले चाहिँ अन्य स्वास्थ्यसँग सम्बन्धित कस्ता योजनाहरू ल्याएको छ त? परिवार कल्याण महाशाखामा हाम्रो अब 4वटा सेक्सन छ। म चाहिँ अब आमा तथा नवशिशु शाखा हेर्ने भएँ, त्यो बनिसकेँ। अर्को हाम्रो परिवार योजना तथा रिप्रोडक्टिभ हेल्थ शाखा छ, त्यसमा चाहिँ परिवार नियोजनको साधनको बारेमा होइन त्यो काम गर्नुहुन्छ र साथसाथै अब जति पनि अब महिलाहरूमा हुने रोगहरू छ नि, जस्तै पाठेघर खस्ने जसलाई आङ खस्ने भनेर भनिन्छ, अनि त्यसपछि अब फिस्टुलाको कुरा छ होइन, सुत्केरी हुने क्रममा समयमा सुत्केरी नहुँदाखेरि जुन अब पाठेघर र पिसाब थैली अथवा आन्द्रासको चाहिँ जुन त्यहाँनिर सानो पुवाल अथवा केही डिफेक्ट हुन्छ नि, त्यसपछि फिस्टुला भन्छ, त्यसको कार्यक्रम छ र साथै सर्भाइकल क्यान्सरको पनि कार्यक्रमहरू छ हाम्रो होइन, त्यसमा पनि हामीले कार्यान्वयन गर्छौँ। अब 77वटै जिल्लाहरूमा चाहिँ सर्भाइकल क्यान्सरको फ्री स्क्रिनिङहरू छ होइन, र साथसाथै अहिले अब ब्रेस्ट क्यान्सर पनि एकदम बढिरहेको छ नि त नेपालमा त। अब नम्बर 2मा भए पनि अरू सबै एज अ होल वर्ल्डमा हेर्दा त ब्रेस्ट क्यान्सर 1 नम्बरमा छ। त्यो चाहिँ प्रोग्रामहरू हेरेको छौँ। अब सबै जिल्लाहरूमा अब सर्भाइकल क्यान्सरको स्क्रिनिङ हुन्छ र त्यस्तो शङ्का भयो भने उहाँहरूलाई चाहिँ हाम्रो सिङ्गल भिजिट अप्रोच भनेर हुन्छ, त्यसमा चाहिँ अब तुरुन्तै हामीले क्रायोथेरापी गर्ने होइन, अथवा कल्पोस्कोपी गर्नु पर्यो अथवा बायोप्सी गर्नु पर्यो भने उहाँहरूलाई कहाँ रिफर गर्ने भन्ने हुन्छ, त्यो पनि गर्ने हुन्छ। र प्रोल्याप्सकोमा पनि अब पहिला त कन्जर्भेटिभ म्यानेजमेन्ट हुन्छ होइन, अलिकति थोरै मात्र आङ खसेको रहेछ भनेदेखि त्यसमा रिङ होइन, रबरको रिङ अथवा प्लास्टिक त्यो लगाउने म्यानेजमेन्ट गर्ने त्यो हुन्छ भनेदेखि अब अपरेसन गर्नु पर्यो होइन, 1st डिग्री 2nd डिग्री 3rd डिग्री प्रोल्याप्स 4th डिग्री प्रोल्याप्स भनिन्छ। त्यस्तो कन्डिसनमा उहाँहरूलाई चाहिँ अब अपरेसन गर्नलाई कहाँ पठाउने त भनेर त्यो रिफर गरेर, जस्तै अब पहिला हाम्रो अञ्चल अस्पताल भनिन्थ्यो होइन, सबै अञ्चल अस्पतालहरूमा चाहिँ यो प्रोल्याप्सको सर्जरी निःशुल्क हुन्थ्यो। अहिले अब प्रादेशिक अस्पताल भनिन्छ कसैलाई, कसैको चाहिँ अब अस्पतालमा मात्र भएको छ होइन, सेन्ट्रल लेभलमा। र यो जुन अब निःशुल्क चाहिँ यो आङ खस्नेको चाहिँ उपचार हुने
अपरेसन पनि फ्री हुने, यातायात खर्च पनि पाउने त्यो व्यवस्था छ। भनेपछि यो सबै सरकारी अस्पतालहरूमा सबै सरकारी अस्पतालमा र प्राइभेटले पनि यो कार्यक्रम लियो भने त्यहाँ पनि छ। जस्तै अब थुप्रै अस्पताल मेडिकल कलेजहरूले पनि लिनुभएको छ, उहाँहरूमा चाहिँ फ्री भइरहेको छ। र त्यस्तै अर्को जुन फिस्टुलाको कुरा गरेँ मैले होइन, फिस्टुला भएमा पनि अब यो निःशुल्क नै उपचार हुन्छ। फिस्टुला भएदेखि उहाँले यातायात खर्च पनि पाउनुहुन्छ प्लस खाना पनि पाउनुहुन्छ महिलाहरूको हकमा। महिलाहरूको हकमा जुन महिलाहरूले चाहिँ फिस्टुलाबाट पीडित हुनुहुन्छ, जस्तै अब फिस्टुलाको अपरेसन चाहिँ अब सबै ठाउँमा हुँदैन। यो BPKIH यता धरानमा र यता काठमाडौँ मोडल हस्पिटल काठमाडौँमा र पाटन हस्पिटलमा यति र अनि त्यसबाहेक हाम्रो यता सुर्खेतमा त्यहाँ एउटा हस्पिटल छ, बाहिर NGOले चलाइरहेको, त्यहाँ चाहिँ हुन्छ। र यो अपरेसन गराए बापत उहाँहरूले सबै यातायात खर्च पाउने, खाना खर्च पाउने र निःशुल्क चाहिँ उपचार हुन्छ उहाँहरूलाई। र यो अपरेसन चाहिँ अलिकति गाह्रो पनि छ होइन, एक सेटिङमा मात्र हुँदैन, कहिले 2 चोटि 3 चोटि पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति काउन्सिलिङको पनि जरुरी हुन्छ। अब पेसेन्टहरूको महिलाहरूको अलिक धैर्य पनि चाहिन्छ। भनेपछि त्यसमा पनि होइन जुनसुकै महिलाहरूले पाउन सक्नुहुन्छ यो सेवा पनि? पाउनुहुन्छ। समस्या भएको छ भने महिलाहरूले पाउनुहुन्छ। कतिपय महिलाहरूलाई त यो कुरा थाहा पनि छैन, यो ठाउँमा चाहिँ हामीले यो सुविधा पाउँछौँ भनेर होइन। उहाँहरूले ढुक्क भएर यी जुन हजुरले भन्नुभयो त्यो अस्पतालहरूमा जान सक्नुहुन्छ। अस्पतालहरूमा, स्वास्थ्य संस्थामा, सरकारीमा गयो भने त 100% उहाँले सेवा पाउनुहुन्छ होइन। कतिपय अब महिलाहरूलाई थाहा नभएको कन्डिसनमा चाहिँ अब हाम्रो अवेरनेस प्रोग्रामहरू छन् होइन, महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरिएको छ, उहाँ मार्फत पनि थाहा पाउन सक्नुहुन्छ। अब यो कार्यक्रम जसले हेरिराख्नु भएको छ उहाँले नै अब थाहा पाउनु पर्यो। कोभिड सङ्क्रमणको समयमा चाहिँ यहाँहरूले कस्ता कस्ता कार्यहरू गर्नुभयो? जब यो हाम्रो मुलुक अब पनि कोभिडको सङ्क्रमणमा आक्रान्त भइरहेको थियो त्यतिखेर चाहिँ अब स्वास्थ्य मन्त्रालयले पनि एउटा निर्देशन दियो नि, सबै स्वास्थ्य संस्थाहरू इमर्जेन्सी बाहेक बन्द गर्नु भनेर। र त्यस्तो कन्डिसन भयो कि अब स्वास्थ्य संस्थाहरू सबै बन्द जस्तै भए प्राय। अनि बाटोमै महिलाहरूको चाहिँ अब सुत्केरी भएको अवस्था होइन, बाटोमै मृत्यु भएको अवस्था त्यस्तो सुन्नु पर्यो। र स्वास्थ्य कर्मीहरू पनि के गर्ने कसो गर्ने अब अन्योलमै थिए। स्वास्थ्य संस्था जान पनि महिलाहरूलाई एक त अब रोग सर्छ भन्ने डर थियो, अर्को ट्रान्सपोर्टेसन थिएन, सबै बन्दाबन्दी थियो, कसरी पुग्ने, बल्ल तल्ल गए पनि अब बाटोमा पुलिसले रोक्ने, जान नपाउने, हिँडेर होइन रोक्ने, त्यस्तो अवस्थाहरू थियो नि त। र 2 हप्ता त्यस्तो हुँदाखेरि हाम्रो चाहिँ अब काम यसरी चल्दैन, अब हाम्रो इन्डिकेटरहरू सधैँ घट्छ होइन, म्याटर्नल डेथ, न्युनेटल डेथ भन्ने बढ्छ सबै भनेर हामीले परिवार कल्याण महाशाखाबाट चाहिँ हाम्रो म्याटर्नल न्युबर्न सेक्सनले चाहिँ अब यस्तो गर्नु हुँदैन, हामीले केही न केही गर्नुपर्छ भनेर हामीले सरसल्लाह गऱ्यौँ। त्यसपछि हामीले अब पार्टनर अर्गनाइजेसन NGO सबै छ होइन, उहाँहरूलाई मिटिङमा बोलायौँ अब के गर्ने कसरी गर्ने भनेर होइन। र त्यतिखेर हामीले चाहिँ यो RS सब क्लस्टर भनेर एउटा कमिटी छ, त्यो कमिटी चाहिँ हामीले गठन गऱ्यौँ। र यसमा चाहिँ अब सबै हाम्रो महाशाखा बाहेक अरू महाशाखा, नर्सिङ महाशाखा, हाम्रो अर्को अरू पनि विभिन्न महाशाखालाई हामीले यसमा इनरोल गऱ्यौँ। स्वास्थ्य मन्त्रालयलाई पनि इनरोल गऱ्यौँ। त्यसपछि त्यसबाहेक अब विभिन्न सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ म्याटर्नल न्युबर्नमा काम गर्ने उहाँहरू सबैलाई इनरोल गरेपछि हामीले चाहिँ यो मिटिङ पटक बसेर कमिटी बन्यो। र कमिटी बनिसकेपछि कसरी चाहिँ हामी निष्कर्षमा जाने भनेर पटक मिटिङबाट चाहिँ हाम्रो एउटा गाइडलाइन जोस् हामीले बनायौँ। त्यो गाइडलाइन बनेपछि चाहिँ कस्तो भयो भने मान्छेलाई अब कसरी काम गर्ने भनेर एउटा मार्गदर्शकको रूपमा आयो नि त। सुरुमा त सबैलाई त्रास थियो, डर थियो, ढोका थुनेर बसेका थिए, छोइएकै सरिहाल्छ भन्ने थियो होइन। स्वास्थ्य कर्मीले पनि छुँदैन थियो, स्वास्थ्य संस्थामा जान पनि डराउँथे सबैजना। र त्यसमा चाहिँ कसरी काम गर्ने भनेर एक किसिमले मार्गदर्शन गरेको थियो। र अब त्यसमा PPE त सुरुमा सबभन्दा समस्या भएको PPE को कुरा थियो नि त। अब PPE चाहिँ कसरी युज गर्ने, कुन अवस्थामा PPE चाहिन्छ, कस्तो किसिमको PPE चाहिन्छ होइन। अब इमर्जेन्सी कसरी म्यानेज गर्ने, इमर्जेन्सीमा चाहिँ अब शङ्कास्पद बिरामी अथवा महिला नवशिशु आएमा कसरी म्यानेज गर्ने होइन, छुट्टै रुम राख्ने के गर्ने, यो विभिन्न चाहिँ लामो छ होइन। त्यो गरेर हामीले त्यो गाइडलाइन बनायौँ र त्यही अनुसार हामीले ओरिएन्टेसन पनि दियौँ कि गाइडलाइन बनाएर मात्रै त कहाँ हुन्छ र ओरिएन्टेसन दियौँ।
हस्पिटल पहिला चाहिँ हामीले एउटा किसिमले फेसिलिटेटरहरू तयार गऱ्यौँ नि त ओरिएन्टेसन दिएर। त्यसपछि यो सेन्ट्रल हस्पिटलहरूमा ओरिएन्टेसन गऱ्यौँ र बिस्तारै प्रदेश स्थानीय हुँदै हामी धेरै जसो स्वास्थ्य संस्थाहरूमा पुगिसकेका छौँ र उहाँहरूले चाहिँ गाइडलाइन पनि पाउनुभयो, ओरिएन्टेसन पाउनुभयो, अनि कसरी सेवा प्रवाह गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई नलेज भएपछि पछि त्यस्तो समस्या आएन कि, पछि त बिस्तारै नर्मलाइज हुँदै गयो र अब यही गाइडलाइन बनेर नै स्वास्थ्य सेवाहरूमा चाहिँ जे होस् राम्रोसँग सुचारू रूपले सञ्चालन भएर जति महिलाहरूले चाहिँ दुःख अथवा कष्ट भोग्नु पर्थ्यो त्यो भोग्नु परेन उहाँहरूले। जे होस् हामीले चाहिँ सुरुमा 2 हप्तामा गर्दा हाम्रो सेफ अपर्सन सर्भिस 38% घटेको पाइयो होइन। र अब एएनसी पिएनसी पनि अलिक घटेको थियो सुरुमा, तर अहिले चाहिँ अलमोस्ट सबै ठाउँमा यो लकडाउन सकिए पश्चात सबैमा नर्मलाइज भइसकेको छ। अहिले चाहिँ त्यस्तो स्वास्थ्य सेवा प्रवाह गर्नमा कष्ट चाहिँ छैन। जो सुरुवाती अवस्थामा जतिखेर मानिसहरू आत्तिएका थिए, गर्भवती महिलाहरूले दुःख पाइरहेका थिए होइन, बच्चा चाहिँ घरमै पाउनुपर्ने, घरमै जन्माउनु पर्ने अवस्था थियो, यो बेलामा चाहिँ यहाँहरूले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्न सक्नुभयो। महत्त्वपूर्ण भूमिका जे होस् डेथ हुनबाट अलिकति हामीले मद्दत गऱ्यौँ। सुत्केरी चाहिँ अब स्वास्थ्य संस्थामै कसरी जाने, कसरी त्यहाँ सेवा कसरी दिन्छन् भन्ने कुराहरू चाहिँ उहाँहरूले जो ठुलो भूमिका खेले अब हामीले त्यतिखेर। गर्भवती महिला र बच्चाको सुरक्षाको लागि, स्वास्थ्यको सुरक्षाको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ, अलिकति त्यो कुरा पनि गरौँ न। अब गर्भवती अवस्थामा अब महिलाहरूले चाहिँ अब मेन मैले अघि पनि भने पोषणयुक्त खानाको कुरा गरिसकेँ होइन। पोषणयुक्त खानाहरू खानुपर्छ। अब अलि आरामको पनि जरुरी हुन्छ होइन। अब बेलुका 8 घन्टा सुत्ने, दिउँसो 1-2 घन्टा पनि आराम गर्ने, त्यस्तो गर्नुभयो भने एकदमै राम्रो होइन। अब कुनै पनि समस्या आइलाग्यो जस्तै अब रक्तस्राव भयो, पेट दुख्यो होइन, बच्चा कम चल्यो भने चाहिँ अब तुरुन्तै चाहिँ स्वास्थ्य संस्था जानुपर्छ। खतराका चिन्ह भनेर भन्छौँ हामीले होइन। जस्तै अब प्रेसर हाई भएर अहिले जुन एक्लाम्सिया प्री एक्लाम्सिया भन्छौँ नि, सुत्केरी अवस्थामा प्रेसर एकदम बढेर कम्पन आएर बेहोस हुने, अनि त्यसपछि डेथ पनि हुनसक्छ। त्यस्तो समस्याहरू नआओस् भनेर अब हामीले अब उहाँहरूलाई यस्तो जानकारीहरू गराउँछौँ होइन। कुनै पनि अब समस्या भयो जस्तै अब टाउको दुख्यो होइन, आँखा तिरिमिरी भयो, रिङटा लाग्यो भने पनि त्यो स्वास्थ्य संस्था गइहाल्नु पर्यो। पेट दुख्यो अथवा रगत गयो अथवा पानी बग्यो, गनाउने पानी बग्यो भने पनि तुरुन्त जानु पर्यो होइन। ज्वरो आयो होइन, कुनै पनि समस्या, रक्तस्राव भयो भने अब त्यो चाहिँ अस्पताल गइहाल्नुपर्छ भनेर भन्छौँ कि हामीले यो खतराका चिन्हहरू। बच्चाहरूको पनि अब सास छिटो फेर्यो भने होइन, अब स्तनपान गर्न सकेन भने, अब त्यस्तो बेलामा डायरिया भयो, भमिटिङ भयो, त्यस्तो भयो भने पनि अब तुरन्त चाहिँ स्वास्थ्य संस्था जानुपर्छ। मातृ तथा नवजात शिशु शाखा जुन छ नि, त्यसले जन्मिसकेको बालबालिकाहरूको लागि चाहिँ के काम गरेको छ त? अब हाम्रो यो शाखामा अर्को एउटा पोषण शाखा भन्ने कुरा गरेँ, अर्को चाहिँ हाम्रो खोप तथा बाल स्वास्थ्य शाखा भन्ने छ। अब खोप जुन बच्चा जन्मिसकेपछि लाउनुपर्ने खोपहरू छ नि, यो सबै खोपहरू चाहिँ बच्चाहरूलाई कसरी दिने भनेर निःशुल्क खोप हुन्छ, त्यसको बारेमा कार्यान्वयन गर्छ त्यो शाखाले भने। अहिले मेन यो कोभिडको बेलामा कोभिसिल्ड भन्ने जुन भ्याक्सिन छ, त्यो भ्याक्सिनको चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले त्यो शाखाले लिएको छ र देशभरि अहिले खोप अब पहिला स्वास्थ्यकर्मीहरूलाई होइन, फ्रन्टलाइनहरूलाई दिएको थियो र बिस्तारै अब अन्य स्वास्थ्यकर्मी र अब चाहिँ के नोटिस निकालेको छ भने अब कूटनीतिक नियोग, अनि पुलिस, आर्मी र पत्रकारलाई भनेको छ। अब चाहिँ महिलाहरू होइन गर्भवती भइसकेपछि यहाँले अघि भन्नुभयो 4 पटकसम्म अनिवार्य रूपमा चेक गराउनुपर्छ। 4 पटकसँग चेक जाँच गराउन आए बापत उनीहरूलाई भत्ता दिने होइन, र सुत्केरी गराए बापत पनि अस्पतालमा गराए बापत पनि भत्ता दिने जुन योजना छ भन्नुभयो यहाँले होइन। त्यो बाहेक चाहिँ अनिवार्य रूपमा कति पटक चाहिँ चेक जाँच गराउनुपर्छ र अन्य योजना चाहिँ के ल्याएको छ त यसमा? एएनसी टु पिएनसी गाइडलाइन भनेर होइन। एएनसीकोमा चाहिँ के कुरा छ भने अब जस्तै WHO को अनुसार पनि कम्तीमा पनि अब 8 पटक जाँच गर्नुपर्छ। र अब हामीले हाम्रो नेपालको कन्टेक्स्टमा पनि के देखेका छौँ भने 9 महिना भिजिट गर्ने भनेपछि अब उहाँहरू फेरि आइदिनुहुन्न अस्पताल होइन, आइदिनुहुन्न, उहाँहरूलाई होइन पेट सेट दुखेपछि मात्रै जाने होला भन्ने हुन्छ।
त्यस भएको हुनाले हामीले चाहिँ अब कम्तीमा पनि 4वटा भिजिट र 4वटा कन्ट्याक्ट चाहिँ हुनुपर्छ भनेर हामीले त्यो गाइडलाइनमा बोलेका छौँ। अब त्यस्तो भएपछि फ्रिक्वेन्ट भिजिट भएपछि केही समस्या आइहाल्यो भने तुरुन्त चाहिँ म्यानेज हुन्छ नि त। ढिलो गरी आउँदाखेरि म्यानेज गर्न सकिँदैन, कुरा बिग्रिसक्छ। त्यसरी फ्रिक्वेन्ट भिजिट हामीले राख्यौँ भनेदेखि अवश्य पनि म्याटर्नल पेरिनेटल डेथहरू चाहिँ घट्छ भन्ने हाम्रो उद्देश्य हो होइन। त्यो कुरा गरेँ एउटा। अर्को पिएनसीको कुरामा चाहिँ पोस्टनेटल केयरमा अब धेरै जसो हाम्रो म्याटर्नल डेथ चाहिँ घर डिस्चार्ज भएर घर गएपछि 24 घन्टादेखि 48 घन्टाभित्रमा चाहिँ म्याक्सिमम चाहिँ डेथ छ, आमाको पनि नौ शिशुको पनि। अब यो चाहिँ के हो हुनसक्छ भने अब एउटा कुरा अस्पतालमा सुत्केरी भएपछि महिलाहरू बस्न चाहनुहुन्न, अब घर कम्फर्टेबल हुँदैन उहाँहरूलाई। विभिन्न कारणले गर्दा उहाँहरू छिटै घर जान त चाहनुहुन्छ, घर गइहाल्नुहुन्छ भनेदेखि अर्को कुरा जुन हाम्रो सेन्ट्रल हस्पिटलहरू छ, जुन अब पहिलाको हाम्रो यो अञ्चल अस्पतालहरू, यिनीमा चाहिँ एकदम म्याक्सिमम चाहिँ एकदम बढी सुत्केरी हुने महिलाहरू आउने होइन। त्यस भएको हुनाले त्यहाँ बेड खाली नहुँदाखेरि बाध्य भएर पनि 6 घन्टा 5 घन्टामा चाहिँ पठाउनु पर्ने बाध्यताहरू थियो। त्यो बाध्यताले गर्दाखेरि के हो, अब पठाइसकेपछि के थियो कसो थियो, घरमा गएर डेथ हुन्छ फेरि। त्यस भएको हुनाले अब त्यस्तो नहोस् भनेर पिएनसी हाम्रो जुन कार्यक्रम छ, गाइडलाइन पनि छ, त्यसमा चाहिँ मिनिमम चाहिँ अब जन्मेको 24 घन्टामा एउटा फर्स्ट पिएनसी भिजिट, अनि त्यसपछि 3 देखि 14 दिनमा सेकेन्ड होइन, र 28 दिनमा चाहिँ हामीले थर्ड गरेर अनि 6 हप्तामा 45 दिनमा चाहिँ फोर्थ भनेर चाहिँ भनेका छौँ। अब 3 देखि 14 को मा चाहिँ अब कोही अस्पताल हुन्छ, अब सिजरियन गरेकोहरू त अस्पतालमै हुनुहुन्छ, अलिक सजिलो पनि हुन्छ। तर अब 6 हप्ताको भिजिट पनि प्राय अब बच्चालाई खोप लाउनु पर्ने भएको हुनाले त्यो पनि सजिलै हुन्छ होइन। तर 28 दिनको चाहिँ अलिक गाह्रो हुन्छ। अब नर्मल डेलिभरी भएकोहरूलाई पनि 3 दिनको गाह्रो हुन्छ। अब महिलाहरू फेरि समस्या परे पनि आइदिनुहुन्न नि त फेरि। एक त अब हाम्रो के हुन्छ, अब न्वारण नगरेसम्म छुन हुँदैन भन्ने चलन छ, बाहिर निस्किन हुँदैन भन्ने चलन छ, त्यो कारण हो। अर्को अब सुत्केरी भएको सानो बच्चा बोकेर जाडोमा पानी परेको ठाउँमा अब हिमालको पहाडको बाटो त को आउनुहुन्छ, कोही पनि आउनुहुन्न। अब यो कार्यक्रम चाहिँ यसैले चाहिँ हुने सम्भव छैन। यो चाहिँ घरैमा गएर जो चाहिँ अस्पताल आउनुहुन्न उहाँलाई चाहिँ घरैमा गएर चाहिँ हामीले चाहिँ पिएनसी केयर दिनुपर्छ भनेर यो कार्यक्रम छ हाम्रो। र जसको कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ अब बिस्तारै स्केल अप पनि भइरहेको छ। भयो भनेदेखि अब म्याटर्नल पेरिनेटल नियोनेटल डेथ सबै घटाउनलाई चाहिँ यसले ठुलो रोल गर्छ भन्ने हो हाम्रो। त्यही बेलामा बढी म्याक्सिमम भएको देखिएको छ। भनेपछि यो सहरी क्षेत्रमा भन्दा पहाडी अथवा हिमाली क्षेत्रमा त धेरै इफेक्टिभ हुने भयो नि त। हजुर हो त्यो छ होइन, इफेक्टिभ हुने भयो। फेरि अब पहाडी हिमाली क्षेत्रहरूमा के हुन्छ भनेदेखि अब कति घन्टा हिँडेर आएको हुन्छ नि, बाटो कस्तो हुन्छ फेरि अब सबैलाई थाहा भएको कुरा हो। अब सुत्केरी व्यथा लाग्यो भनेर आउनुहुन्छ, तर त्यो सुत्केरी व्यथा हुँदैन, कसैलाई त अब 2-3 दिन लाग्छ, कसैलाई 4-5 दिन लाग्ला होइन। अनि त्यस्तो बेलामा फर्केर घर जानुभयो भने फेरि फर्केर उहाँ आउनुहुन्न। त्यस्तो नहोस् भनेर हामीले चाहिँ म्याटर्निटी वेटिङ होम भनेको छ हाम्रो कार्यक्रम के। त्यस्तो बेला म्याटर्निटी वेटिङ होम बनाएपछि अब सुत्केरी भएर नसकेसम्म उहाँ त्यहीँ बस्नुहुन्छ। सुत्केरी भएपछि अनि पनि तुरुन्तै जान सकेन भने त्यहाँ बस्न पाउनुहुन्छ। त्यहाँ कम्तीमा चाहिँ खाना र बस्नको व्यवस्था गर्नुपर्छ, ग्यास भाँडाकुँडा होइन, त्यो ओढ्ने ओछ्याउने कुरा चाहिँ त्यहाँ व्यवस्था गरिएको हुन्छ। उहाँहरू त्यहाँ बसेर त्यो सुविधा लिन सक्नुहुन्छ। भनेपछि उहाँलाई के चाहिँ सुविधा दिएको हुन्छ भन्नुभयो यहाँले? अब ग्यासको व्यवस्था हुन्छ, भाँडाकुँडा हुन्छ, ओढ्ने ओछ्याउने हुन्छ। भनेपछि खाना पकाएर कतिपय ठाउँमा त पकाउनको लागि चिज पनि दिनुहुन्छ। विभिन्न हाम्रो संस्थाहरू हुनुहुन्छ नि, उहाँहरूले सहयोग गर्नुहुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि,
कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते। जो व्यक्तिहरू मृगोला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवनमा छौँ। नेपाल टेलिभिजनका एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारीका पर्दाहरूमा अनि सामाजिक सञ्जालहरूमा यो कार्यक्रम यहाँले हेर्नु भएको छ। यो दैनिक रूपमा प्रस्तुत हुने गर्छ, तर फरक समयमा। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामीले अपनाउने जीवनशैली पछिल्लो समयमा विलासी हुँदै गएको छ। हामी एकदमै सोखिन जीवन बिताउन थालेका छौँ। हामीले खानेकुराहरू पनि स्वादको लागि बढी खान थालेका छौँ, प्रयोग गर्न थालेका छौँ। कतै यसले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको त छैन, कतै हाम्रो जीवनै छोटो बनाइरहेको त छैन, आयु छुट्याइरहेको त छैन। हामीले के कुरामा ध्यान दिने त्यसो भए यो विषयमा हामीले यो सेगमेन्टमा धेरै जसो जानकारी प्रस्तुत गर्ने गरेका छौँ। यदा भने कुनै विषयमै रहेर केन्द्रित रहेर पनि हामी कुराकानी अर्थात् जानकारी प्रदान गर्छौँ, तर समग्रमा पनि हामी हाम्रो जीवनशैली ओभरअल कस्तो हुनुपर्छ भनेर जानकारी दिने गर्छौँ। आज पनि हामी त्यही क्रममा छौँ। एउटा जीवनशैली अर्थात् एउटा आग्रह सन्देश यहाँ प्रस्तुत गर्दैछौँ, जसले हाम्रो जीवनमा धेरै महत्त्व राख्न सक्छ। आउनुहोस् हेरौँ यो अर्को सेगमेन्ट, मेरो जीवनशैली। नमस्कार, मेरो नाम डाक्टर मीना कुँवर। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा विगत 18 वर्षदेखि नेत्ररोग विशेषज्ञको रूपमा कार्यरत छु। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला। आफ्नो नित्यकर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइजपछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ। किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखेको छु। एभ्री वान इज स्ट्रेस्ड हियर। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ। युट्युबमा
रोडमा भेटाइन्छ, जताततै भेटाइन्छ। सकेसम्म त्यो तनावरहित हुन्छ नि, त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्कार, म डाक्टर धर्मागत भट्टराई, म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। स्वस्थ जीवनशैलीको लागि चर्चा गर्दै गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही कडीहरू हामीले अपनाउन जरुरी देखिन्छ। अहिले संसारमा संक्रामक रोगहरू सँगसँगै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरूको पनि महामारी देखिएको कुरा सर्वविदितै छ। जस्तो मोटोपना, मुटुका रोगहरू, बातजन्य रोगहरू, यस्ता थुप्रै प्रकारका सिस्टेमिक प्रणालीगत रोगहरू हाम्रो गलत जीवनशैलीको कारणले गर्दा बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा तीनै प्रकारले स्वस्थ भइयो भने मात्रै हामी आफू स्वस्थ रहन सकिने कुरा सर्वविदितै छ। यदि हामीले आफूलाई स्वस्थ राख्न चाहन्छौँ भने यी तीनटै प्रकारले, मानसिक, शारीरिक र सामाजिक प्रकारले हामीलाई स्वस्थ राख्न जरुरी हुन्छ। सबभन्दा पहिला शारीरिक कुराको चर्चा गरौँ। शारीरिक स्वस्थताको लागि सबभन्दा पहिला सन्तुलित आहारको, व्यायामको र पर्याप्त निद्राको जरुरत पर्छ र यसमा सन्तुलित आहारका जुन कम्पोनेन्टहरू छन् तिनीहरू पूर्ण हुन जरुरी छ। त्यस पछाडि सन्तुलित व्यायामको जरुरत पर्छ। सन्तुलित व्यायामको अर्थ यो हुन्छ कि जुन व्यक्ति उसलाई पहिला भइसकेका बिमारीहरूलाई असर नपर्ने गरी र उसको शरीरलाई, बाँकी टिस्युहरूलाई र त्यो रोगलाई पनि सन्चो बनाउने गरी के व्यायामहरू गर्न सकिन्छ, कुन प्रकारका व्यायामहरू गर्न सकिन्छ, त्यो व्यायाम गर्न सकिने भयो। यो शारीरिक व्यायामको पाटो हो। अर्को, हाम्रो शरीरलाई स्वस्थ जीवनशैलीको लागि नहुने भनेको निद्रा हो र योभन्दा बाहिर स्ट्रेसफुल लाइफले हाम्रो शरीरलाई थुप्रै प्रकारका बिमारीहरू जन्माउने गर्छ। त्यसकारण हाम्रो शरीरलाई स्ट्रेस भनेको चिन्तामुक्त गराउनको लागि हामी थुप्रै प्रकारका हामीले ध्यान गर्न सक्छौँ। हामी यत्तिकै शान्त जीवनशैली अपनाउन सक्छौँ। त्यसको लागि थुप्रै प्रक्रियाहरू छन्, ध्यानका प्रक्रियाहरू पनि छन्, तिनीहरू अपनाउन सक्छौँ। यो एउटा पाटो भयो। यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को एउटा सामाजिक सोसल वेलबिङको कुरा हुन्छ। यी सबै कुराहरू ले हाम्रो शरीरको स्वस्थ जीवनशैलीमा टेवा पुर्याउन मद्दत गर्छ। र अहिले संसारमा यो वैश्विक महामारी कोभिड-19 को महामारीको बेलामा पनि स्वस्थ जीवनशैली र हामीलाई हाम्रो शरीरको इम्युनिटी पावरलाई मजबुत राख्न अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस्तो बेलामा इम्युनिटी पावर ठ्याक्कै बढाउने कुनै एउटा पार्टिकुलर चिज नभए पनि हामीले इम्युनिटी पावर बढाउनको लागि सुरुमा गर्ने कमन कुराहरू जस्तो भोजन, व्यायाम, निद्रा बाहेक पनि जस्तो कतिपय कुराहरूले टेवा पुर्याउँछन् भन्ने कुरा अहिलेका तथ्याङ्कहरूले देखाएको कुरा हो। त्यसकारण जस्तो टेवा पुर्याउने कुराहरूमा कतिपय भिटामिनहरू, नाम लिनुपर्दा भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरूले यो इम्युनिटीमा राम्रो भूमिका खेल्छन् भन्ने कुरा तथ्याङ्कमा पाइएको कुरा हो। त्यसकारण हामीले समग्रमा भन्दाखेरि भिटामिन र खनिज पदार्थ भएका कुराहरू जस्तो फ्रेस भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो सागपात र फलफुल लगायत सन्तुलित आहारहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै कुराहरूलाई समायोजन गरेर हामीले स्वस्थ जीवनशैली बाँच्यौँ भने यस्ता सङ्क्रामक र नसर्ने रोगहरूबाट बच्न सकिन्छ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। दर्शकवृन्द, 1 घण्टा सकिन आँट्यो। महत्त्वपूर्ण कुराकानी गर्दा 1 घण्टा सकिएको बितेको पनि पत्तै हुँदैन। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव दिन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्। साथै यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई भन्न सक्नुहुन्छ या पठाउन सक्नुहुन्छ। हामी तिनलाई सम्बोधन गर्छौँ, तिनका समाधान खोज्छौँ। हामीलाई टेलिफोन गर्दा पनि हुन्छ, एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले सम्पूर्ण ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा यहाँलाई भनिहालौँ, यो कार्यक्रम टेलिभिजनका पर्दाहरूमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि आफूलाई अनुकूलता परेको समयमा हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा, फेसबुक पेज जुन पछिल्लो समयमा निकै चर्चित भएको छ, फेसबुक पेजमा पनि नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। त्यति मात्र होइन, हरेक दिन साँझ 5 देखि 6 बजेसम्म प्रत्यक्ष नै त्यहाँ हामी लाइभ पनि गर्ने गर्छौँ यो कार्यक्रम। फेरि पनि भन्छौँ, स्वास्थ्यको क्षेत्रमा हेलचेक्राइ नगरौँ। भ्याक्सिन त आयो, तर प्रयोग गर्न हामीले बाँकी नै छ। त्यस कारणले गर्दा सतर्क रहौँ। एकपटक रोग लागेर उपचार गर्नुहुँदा रोग लाग्नै नदिनु राम्रो। यो पुरानो उखानलाई जहिले पनि मनन गरौँ। हामी यही आग्रह गर्छौँ। आजलाई छुट्टिन्छौँ, भोलि भेटौँला। हस्त, नमस्ते।